बाजुरा सदरमुकाम मार्तडी खानेपानीको अभावले आक्रान्त भएको छ। सदरमुकामसँगै जोडिएको बडीमालिका नगरपालिकाले खानेपानी व्यवस्थापन गर्न नसक्दा चरम अभाव भएको हो। मार्तडीका 30,000 नागरिक खानेपानीबाट वञ्चित भएका छन्। महिना दिनसम्म पनि धारामा पानी नआएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। एउटा मात्र धारामा पानी आउने भएकाले पानी भर्नको लागि स्थानीय दिनभर लाइनमा बस्न बाध्य छन्। मैले एकदमै यो मार्तडी पहिलाको सदरमुकाम हुँदै गर्दा पनि खानेपानीको यहाँ प्रबल समस्या थियो, अहिले पनि गाह्रो छ। यहाँ नगरपालिका हुँदा पनि यहाँका जनताहरूले स्वच्छ पिउने पानी पाएका छैनन् र धारोमा लाइन लागिराख्नुपर्ने र बजारभरिको एउटै धारा जो कि हाट बजारका मान्छे आएर पनि अनि उनीहरू यहाँ पानी भर्नुपर्ने अनि उता पानी छैन। हेर्नुहोस् अब कहाँबाट दौडेर यहाँ लागि आउनु आइरहेको छ हामी अनि उता पानी लाइनहरू मेन लाइनहरू जो छन् नि त्यो टुटाएर पुरा बिगारिरहेका छन्। ठाउँ ठाउँ एकैचोटि मान्छेहरू बजार व्यवस्थापनमा पनि के हुनुपर्छ भने सबै एकमुष्ट भएर जाउँ भन्ने पनि सल्लाह छैन कि। बडीमालिका नगरपालिकाले सदरमुकाम मार्तडीको खानेपानी व्यवस्थापन गर्नकै लागि चालु आर्थिक वर्षमा झण्डै 2 करोड रकम विनियोजन गरेको छ। तर खानेपानी व्यवस्थापनका लागि ट्याङ्कीहरू बनाइएको छैन। मुहानमा खानेपानी भए पनि नगरपालिकाले व्यवस्थापन नगरेको सरकारवालाको भनाइ छ। उता नगरपालिकाले भने 5 वर्षभित्र खानेपानी समस्या समाधान हुने प्रतिक्रिया दिएको छ। र यो नगरपालिकामा भौतिक पूर्वाधारका कुराहरू खानेपानीको जिम्मा तपाईँको नगरपालिकाले लिन सक्छ र हामीले मार्तडीको खानेपानी यस वर्षमा हामीले सक्छौँ, हामीले ठुलो सोचाइराखेका छौँ र अर्को वर्षमा हामी 7 नम्बरदेखि 3 नम्बरसम्म हामी खानेपानी बनाउँछौँ। यसरी 5 वर्षमा हाम्रो नगरपालिका पूर्ण सरसफाइ युक्त नगर बनाउने हामी अभियानमा छौँ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका मार्तडीवासीले दीर्घकालीन रूपमा समस्या समाधान गर्न जोड दिएका छन्। मदन विश्वकर्मा, बाजुरा।